हामी हर समय चाहिँ तयार हुनुपर्ने हुन्छ। अन्त सबैभन्दा पहिला आजभन्दा 3 हप्ता अगाडि म शङ्खसभा जिल्ला, तेह्रथुम जिल्ला र धनकुटा जिल्लामा मण्डली एभेन्जर तर्फ मार्फत पहाडतिर 2 भाइ हामी गएका थियौँ भिजिटहरूमा। जम्मा हामीले त्यहाँनिर 6 वटा मण्डलीलाई भिजिट गर्न सक्यौँ। अनि पहाडतिर चाहिँ अहिले एकदमै जय मसी दाजु, जय मसी भाइ। नेपालगञ्जबाट बलबहादुर, नेपालगञ्जबाट बलबहादुर दाजु। हजुर हजुर, जय मसी। ए हजुर, हुन्छ, जय मसी छ, जय मसी। जय मसी दाजु। अन्त पहाडको खबरहरू पनि सुन्नु भनेर भयो। हुन त त्यहाँनिर प्राय जस्तो मधेस जस्तो सुविधा त छैन, हिँड्न पर्छ कतिवटा ठाउँ। धेरै ठाउँमा प्रचारहरू पनि गर्यौँ, पनि भयो, पनि गरे। अनि साथै पाठ चाहिँ दुई चाहिँ एकदमै असनाले मण्डलीमा नष्ट पनि अलिकति भयो। खमा कुटेबारी साइप्रसमा चाहिँ अलिकति मण्डलीको घरलाई चाहिँ के मात्रामा अलिकति असुविधा बनाएको छ, प्रार्थना गरिदिनुहोस्। 7 वटा शङ्खसभा मण्डलीको जिम्मेवारको उपसहित प्रार्थना थियो। अनि त्यहाँबाट पनि सबैले तपाईहरुलाई जय मसी भन्नु भएको छ। र साथै त्यहाँनिर एकदमै विकट ठाउँ पनि हो, दुःखको साथ प्रभुको सेवा गरिराख्नु भएको छ। उहाँहरूको लागि सम्झना प्रार्थनामा निरन्तर गरिदिनुहोस्। अनि प्रार्थना छ विशेष त्यहाँनिर आउने दिनहरूमा लकडाउनको समय होला जस्तो छ, त्यहाँ कारणले यस्तो सुविधा पाउनुहुन्न। हामी त यहाँनिर सबै सुविधा र एकदमै कम्फर्टमा सेवा गरिरहेका छौँ। माथि त्यहाँनिर राम्रोसँग हाम्रो इन्टरनेटहरू चल्दैन, वाइफाईको सुविधा छैन, अनि उहाँहरूले यो सुविधा पनि पाउनुहुन्न। त्यसकारणले गर्दाखेरि प्रार्थना गरिदिनुहोस्। ती सुक्खा अनि खडेरी लागेको राठिलो भूमिमा प्रभुले यही प्रकारले मलजल गरेका हुन् त्यहाँका विश्वासीहरूलाई। अन्त उहाँहरूले एकदमै तपाईहरुसँग पनि हामीहरूलाई पनि प्रार्थनाको रिक्वेस्ट गरिरहेको, ताकि आउनेवाला दिनहरूमा त्यहाँ पनि प्रभुको दासहरू धेरैभन्दा धेरै चाहिँ पुगेका हुन् भनिकन। हुन्छ, सबैभन्दा प्रथम अब हामी सेवामा विस्तार गर्छौँ। यो साल दिएको विश्वव्यापी मोटो कार्ड प्रतिज्ञा अनुसार इफिसी 1:4, दोस्रो इतिहास 29:11 र यूहन्ना 16:15 पद अनुसार हामी चाहिँ सबैलाई हेर्न भ्याउँदैनौँ, सबैलाई विदितै छ, सुनि पनि सक्नु भएको छ। तर यसपल्ट फेरि पनि हामी एकपल्ट चाहिँ के सुन्छौँ भन्दाखेरि पढिदिनुहोस् यूहन्ना रचित सुसमाचार 16:15 पद। यूहन्ना रचित सुसमाचार 16:15 पदमा, तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाओ र फल फलाओ, र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे, र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ। हजुर, अब फेरि पनि इफिसी 1:4 पद पनि पढिदिनुहोस्। यसरी नै हामी उहाँको कसैले पाउनुहुन्छ भने त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौं भनेर उहाँले हामीलाई संसारको उत्पत्ति भन्दा पहिले ख्रिस्टमा चुन्नुभयो। अब कसैले दोस्रो इतिहास 29:11 पद पनि पढिदिनु। हे मेरा छोराहरू हो, अब लापरवाह नहो, किनभने परम प्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन र उहाँको सेवा गर्नलाई उहाँको सेवा गर्ने र धूप बाल्नेहरूको रूपमा चुन्नु भएको छ। आमेन। पछि हामीलाई आशिष दिएका हुन्, सहायताको लागि प्रार्थना गर्छौँ। हामीहरूका अत्यन्तै अनुग्रहकारी अनि विश्वासयोग्य परमेश्वर, साउन्ड राम्रो आएन बाबु, प्लिज साउन्ड क्लियर आएन भाइ, त्यही भएर। अनुग्रहकारी प्रेमी परमेश्वर,
गर्नुको लागि प्रभु हामीलाई यो सेवाको लागि तपाईँ परमेश्वरले अनलाइनमा धन्यवाद चढाउँछौँ। जति पनि विश्वव्यापी मण्डलीको रूपमा दिनुभएको एउटा प्रतिज्ञा तपाईँले हाम्रो राख्नु भएको छ। पढ्न मात्र होइन, अब यसको अर्थमा हामीलाई बुझ्नका लागि ती बन्द भएको छ हजुरको म्युट। म्युट अन गर न धिरेन। म्युट अन गर त धिरेन। भइरहेछ। बजेको छ। म्युट अन गर न धिरेन। अफ भएको छ। बज्दैन। अहिले सुन्नु हुँदैछ? अहिले सुन्नु। ल अलिकति यहाँ म्युट भएछ है। अलिकति भाइ बिरेन हजुर राम्रो क्लियर साउन्ड आएको छैन है भाइ, त्यो मिलाउनु न। तपाईको कुरा काटिकन आइराखेको छ, त्यो मिलाउनुहोस्। बरु एकैछिन ढिलो होस्। अरूलाई चाहिँ कस्तो आउँदैछ, मेरो चाहिँ त्यस्तो छ। हो काटेर आइरहेछ। पहिले त्यो मिलाउनुहोस् अनि खेर राम्रै आउँदैछ। हुन्छ। प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि सबैलाई जय मसीह छ। ल ठीक छ, साउन्ड आयो राम्रो। जय मसीह। साउन्ड राम्रो आयो। सुन्नु भयो? राम्रो छ दादा। ओके, थ्याङ्क यू, धन्यवाद। अलिकति फिडब्याक पनि दिनुपर्छ, धन्यवाद छ। अब यो विश्वव्यापी मण्डलीलाई दिएको प्रतिज्ञा अनुसार चाहिँ चुनावको विषयमा छ। अनि हरेक पद र भर्स यानी कि यो अध्यायले चाहिँ तपाईँ र मलाई चाहिँ किन चुन्नु भएको रहेछ भन्ने एउटा उद्देश्य सहित यो तीनवटा प्रतिज्ञाले दिएको जुन एउटा यो प्रतिज्ञा छ, ताकि यो साल चाहिँ हामीले सचेत भएर प्रभुको सेवा टहल गर्नुपर्ने रहेछ। अनि हामी निर्दोष र निष्कलङ्क हुँदै प्रभुको आगमनसँग चाहिँ प्रेममा निर्दोष र निष्कलङ्क हुन भनिकन चुनेको रहेछ इफिसी 1:4 अनुसार। र यौन रची सुसमाचार 15 अध्यायको 16 पद अनुसार चाहिँ उहाँले पहिला चुन्नु भएको कारणले गर्दा हामीले चाहिँ धेरै फल फलाउनु पर्ने रहेछ, टन्नै फलाउनु पर्ने रहेछ, अनि हामी लट्टरम्म हुनुपर्ने रहेछ। त यी दिनहरू मध्ये हामी यूहन्ना 15 अध्यायको 16 पदलाई चाहिँ आज आधार बनाइकन यो फलवन्त जीवनको विषयमा हामी केही हेर्नेछौँ। त सबैभन्दा पहिला चाहिँ उत्पत्ति 1 अध्यायबाट नै प्रभुले जब आकाश र पृथ्वीलाई छुटाउनु भयो अनि अन्तर गर्दै समुद्र र भूलोकलाई यानी कि जति पनि आज यो माटोको भाग छ त्यसलाई छुटाइकन समान्तर रूपमा अनि त्यही प्रकार आकाश पृथ्वी नक्षत्र ब्रह्माण्ड पशु प्राणी पंक्षीहरूलाई सृष्टि गर्दै ल्याएपछि हामी 8 देखि 11 पदसम्म हेर्दै जान्छौँ। त्यहाँनिर हरिया रुख बोट बिरुवा र वनस्पतिलाई पनि फल्नका लागि अनि फुल्नका लागि र बढ्दै जानका लागि प्रभुले चाहिँ एउटा बोट यानी कि एउटा दाना यानी कि एउटा बिरुवाको विषयमा त्यहाँ लेखिकन आज भन्नुभएको छ। भनेपछि मानिसलाई आधारित हुनुपर्ने प्राकृतिक आवश्यकता मात्र होइन, तर मानिसले
त्यस अनुसार मान्छेले पनि जुन प्रकारले फल्नु पर्छ भन्ने विषयलाई पनि बाइबलले धेरैभन्दा धेरै जोड दिएको छ। उदाहरणको लागि हाम्रो यसपालिको मोटो कार्डमा त्यो 3वटा भर्स मध्ये यूहन्ना 15:16 हामी देख्न सक्छौं। त यहाँनिर चाहिँ हामीलाई चुन्नु भयो, अब जाऊ तिमीहरू पनि गएर तिमीहरूले पनि फल फलाऊ अनि तिमीहरूको फल चाहिँ रहिरहोस् अनि तिमीहरूले मेरो नाममा जे मागौला त्यो तिमीहरूको निम्ति सो हुन्छ भनेर भन्नुभएको छ। अब फल कसरी फल्नु पर्ने हो अनि कसरी चाहिँ फल लाग्दो रहेछ अनि हामी कसरी फलवन्त हुन्छौं, यानी कि लटरममा हामीमा जुन प्रकारको फल हामीमा कुन प्रकारले लाग्दो रहेछ भन्ने विषयमा चाहिँ आज हामी केन्द्रित हुनेछौं। आउनुहोस् अब हामी हेर्छौं, सबैभन्दा पहिला चाहिँ यहाँनिर एक दिन प्रभु येशू मसीह पनि जब बेथानीबाट बिहान सबेर उठेर उहाँ आउनुभयो अनि एउटा बाटोको किनारनिर त्यहाँनिर एउटा नेभाराको रूपलाई त्यहाँनिर देख्नु भएछ अनि उहाँ चाहिँ भोकाएको कारणले गर्दाखेरि त्यहाँनिर फल उहाँले देख्नु भएन, भनौं त्यो रुखमा फल चाहिँ फलेको भेट्नु भएन। अब यो अवस्थामा चाहिँ प्रभुले त्यहाँ रुखलाई चाहिँ आज एउटा श्राप दिएको हामी पाउन सक्छौं अनि त्यो रुख चाहिँ ओइलेर एकदमै ललाक लुलुक भइगएको अवस्था पनि त्यहाँनिर पाउँछौं। गइकन मसँग आउनुहोस् मत्ती रचित सुसमाचार 21 अध्याय, मत्तीको पुस्तक 21 अध्यायमा आउनुहोस् अनि त्यहाँनिर कति पढिदिनुहोस् भनेदेखिलाई हामी यहाँनिर 21 अध्यायको 17 र 18 पद पहिला पढिदिनु। कोही हुनुहुन्छ? अनि तिनीहरूलाई छोडेर उहाँ शहरदेखि बाहिर बेथानीमा जानुभयो र त्यही बास गर्नुभयो। अब एका बिहानै शहरतिर फर्कदै गर्नुहुँदा उहाँ भोकाउनु भयो। अब 19 पढिदिनुहोस्। अनि बाटोको किनारमा एउटा नेभाराको रुख देखेर उहाँ त्यसको छेउमा आउनुभयो अनि त्यसमा पातहरू बाहेक केही पाउनु भएन र त्यसलाई भन्नुभयो, अबदेखि उसो तमा कहिल्यै फल नलागोस्। अनि तुरुन्तै त्यो नेभाराको रुख ओइली गयो। तुरुन्तै अबदेखि तमा कहिले पनि फल नलागोस् भनेर भन्नुभएको थियो। त्यो नेभाराको रुख लला लुलुक भएर ओइलिएको पाउँछौं। त यहाँनिर हामी के पाउँछौं भनेदेखिलाई 17 र 18 पदलाई हामीले हाम्रो विचारमा र हाम्रो ठम्माइमा भनौं सोच्दाखेरि बेथानीमा चाहिँ त्यहाँनिर लाजरस, मरियम र मार्थाको एउटा घर पनि छ अनि त्यहाँनिर त्यो घरलाई प्रभुले जम्मा जम्मी हामीले बेथानी भन्ने पुस्तकमा पढ्यौं भने 8 पल्ट त्यहाँनिर प्रभु येशू मसीहको आवत र जावतको भिजिटको कुरा हामी त्यहाँ पाउँछौं। यो समयमा पनि प्रभु बेथानी लाजरस, मरियम र मार्थाको घरबाट आउँदै हुँदा त्यहाँनिर हामी भन्न सक्छौं उहाँनिर त्यहाँनिर बास बस्दा यी 3 जना मध्ये कसैले पनि प्रभुलाई बिहान न त चिया दिए न त नास्ता नै पस्किएको हामी त्यहाँनिर पाउँछौं। अनि त्यसो हुँदा उहाँ बास त बस्नुभयो बेथानीमा तर केही नखाइकन बिहान हिँड्नु भएको कुरा रहेछ। अनि 19 पदमा हामीले 18 पदमा हेर्दाखेरि चाहिँ उहाँ चाहिँ भोकाउनु भएको रहेछ भन्ने कुरा चाहिँ हामीले पाउन सक्छौं। साधारण रूपले हेर्ने हो भनेदेखिलाई प्रभु येशू मसीह पनि यस संसारमा हामी जस्तै मानवमा मानव भेषमा मानव रूप लिएर जन्मिनु भयो। मानवताको सबै कुराहरू दुःख दर्द र सुख जानिकन प्रभु येशू मसीह यस संसारमा आउनु भयो अनि यहाँलाई पनि भोक लाग्दो रहेछ भन्ने कुरा यहाँनिर पायौं हामीले। तर यहाँनिर उहाँले जुन ठाउँबाट आश गर्नु भएको थियो त्यो ठाउँमा चाहिँ उहाँले खाना पाउनु भयो। एउटा फल पास गर्नु भएको थियो एउटा वृक्षबाट। अब त्यो वृक्ष पनि कस्तो खालको वृक्ष थिएछ भन्दाखेरि
फल फल्नु पर्ने वृक्ष जसको नाम चाहिँ नेभारा भनेर लेखिएको छ। यसलाई नोट गरिराख्नुहोस्। यो नेभाराको फल चाहिँ कस्तो हुन्छ त्यो पछि हामी हेर्दै जान्छौँ। अब त्यहाँ त फल त पाउनु भएन प्रभु यीशु मसीहले, तर यसकै सन्दर्भमा जब फेरि पनि प्रभु यीशु मसीह प्रचार प्रसारमा भिजिट गर्दै त्यही बाटो भएर त्यही सहरको बाटो भएर अर्कोचोटि आउँदाखेरि मर्कुसको पुस्तकमा आउनुहोस् त 11 अध्यायमा त्यहाँनिर लेखिएको छ। त्यो चाहिँ हामी पाउन सक्छौँ मर्कुसको पुस्तकमा। त्यो अवस्था कस्तो भएछ त त्यो रुखको भनेर यहाँनिर लेखिएको छ। त्यो चाहिँ हामी 20 पदमा पाउँछौँ र 21 पदमा रहेछ। बुक अफ मार्क च्याप्टर 11 एन्ड भर्स 20 मा त्यहाँनिर कसैले पाउनु भयो भने पढिदिनुहोस् त। हे रब्बी, हेर्नुहोस्, तपाईले श्राप दिनुभएको नेभाराको रुख त सुकेछ। अब 21 पढिदिनुहोस्। अनि पत्रुसले सम्झना गर्दै उहाँलाई भने, हे रब्बी, हेर्नुहोस्, तपाईले श्राप दिनुभएको नेभाराको रुख त सुकेछ। 21 पनि पढिदिनुहोस्। दादा 21 पद हो यो। तपाईले 20 पढ्नुभयो, 21 पढिदिनुहोस् त। 21:21। अनि पत्रुसले सम्झना गर्दै उहाँलाई भने, हे रब्बी, हेर्नुहोस्, तपाईले श्राप दिनुभएको नेभाराको रुख त सुकेछ। सुकेछ। धन्यवाद, मैले नै मिस्टेक गरेछु। सुकेछ भन्दाखेरि के देख्छौँ भन्दाखेरि अघि ओइलीको अवस्था थियो, अब अहिले चाहिँ सुकेको अवस्था छ। अब यो चाहिँ कसरी सुकेछ भन्दाखेरि 20 पदमा माथि पढिदिनुहोस् त। अब अनि बिहान उहाँहरू त्यहाँबाट जाँदै गर्नुहुँदा उहाँहरूले नेभाराको रुखलाई जरैदेखि सुकेको देख्नुभयो। अब अघि मत्ती 21 अध्यायमा हेर्दाखेरि ओइलीको अवस्थामा थियो, तर अहिले सुकेको अवस्था पनि भन्दैछ। तर सुक्नु मात्र होइन, त्यसको जुन ठाउँमा सुक्नु पर्ने थियो जरैबाट सुकेको भनेर त्यहाँनिर लेखिएको छ। भनेपछि कति श्रापित भएछ त्यो रुख चाहिँ। यसै कारणले गर्दाखेरि आज प्रभु यीशु मसीह तपाईँ र ममा पनि फल खोज्दै आउनुहुन्छ। उहाँको समय त्यहाँ त बिहानै फल खोज्दै आउनुभयो भनेर लेखिएको छ। भोकाएको अवस्था पनि भनेर त्यहाँनिर हामीले पाएका छौँ। उहाँको समय चाहिँ बिहान थियो भन्ने कुरा पनि थाहा भयो। अब यहाँहरू फेरि पनि त्यही बाटो भएर जब आउनुभयो, तर त्यो रुखलाई चाहिँ पत्रुसले चाहिँ सरापेको, प्रभु यीशु मसीहले त्यसलाई श्राप दिनुभएको कुरा याद गरेर 21 पदमा भने अनुसार चाहिँ त्यो रुख त फेरि पनि हेर्नुहोस् त गुरुज्यू, तपाईँले श्राप दिनुभएको रुख त सुकेछ। कहाँबाट सुकेछ भन्दाखेरि जरैबाट सुकेको, कहिले फल नलाग्ने गरी सुकेछ। भनेपछि अब त्यो सुकेको कुरालाई चाहिँ जलाउन र फाल्न बाहेक अरू केही पनि छ। तपाईँ र मेरो पनि जीवनमा प्रभु फल खोज्दै आउनुहुन्छ। जब तपाईँ र ममा पनि फल उहाँले भेटाउनु भएन भने हाम्रो पनि अवस्था त्यही प्रकारले सुकेको अवस्था, उराठिलो अवस्था, मरुभूमि जस्तो अवस्था। मरुभूमि जस्तो भनेपछि त्यहाँ कुनै पनि प्रकारले चिसो र पानी भन्ने कुरा आउँदैन। त्यस्तो अवस्था आउन सक्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि आत्मिक रूपमा खडेरी लाग्नु, आत्मिक रोग लाग्नु, आत्मिक रूप अनुसार जुन प्रकारको फल हामीले फलाउनु पर्छ त्यो फलमा चाहिँ सुकेको, यानी कि जरा सुकेको अवस्थामा हामी पाइन सक्छौँ। अनि यो कारणले गर्दा प्रभुले त्यहाँनिर यस्तो नराम्रो फल नदिने रुखलाई मौकै दिनु भएन। There was no second chance. दोस्रो मौकै छैन थियो। एउटा कठोरताको साथमा उहाँले निर्णय दिनुभयो, अबदेखि तमा कहिले पनि फल नलागोस्, त सुकिजा त ओइली जा भन्नु भएन। तर त्यति त्यो शब्द चाहिँ काफी थियो। हाम्रो अवस्था कस्तो छ के आज हामीले फल फलाइरहेका छौँ? तपाईँ र मेरो स्वभावले, तपाईँ र मेरो व्यवहारले प्र्याक्टिकली व्यावहारिक रूपमा
तपाईँ र मेरो बोली वचनले के आज फल फलाउन सकिरहेका छौँ? हाम्रो अगाडि त त्यो प्रकारले प्रभुले त्यो खाने फल त खोज्नु भएको छैन, तर त्यस्तो फल चाहिँ प्रभुले तपाईँ र मेरोबाट चाहनुहुन्छ। एक दिन फेरि पनि यो लुकाको पुस्तक 13 अध्यायमा आउनुहोस् त। यहाँ पनि प्रभुले फल खोज्दै आउनुभयो। रुख पनि त्यही हो। बुक अफ ल्युक च्याप्टर 13, लुकाको पुस्तक 13 अध्यायमा अनि त्यसको 7 पदलाई पढ्नुहोस् त। तब तिनले दागबारीको मालिकलाई भने, माफ गर्नुहोस्, 6 देखि पढ्नुहोस्। 6 देखि बहिनी माथिबाट। उहाँले यो दृष्टान्त पनि भन्नुभयो, कुनै एकजना मानिसको आफ्नो दागबारीमा रोपिएको एउटा नेभाराको रुख थियो, अनि तिनी त्यसमा फल खोज्दै आए र एउटै पनि पाएनन्। तब तिनले दागबारीको मालिकलाई भने, हेर, 3 वर्षदेखि म यस नेभाराको रुखमा फल खोज्दै आउँछु, तर एउटै पाउँदिन। यसलाई काटेर ढालिदेऊ, किन यसले जमिन बेकाममा पार्ने? किन यसले जमिन बेकाममा पार्ने? अब यहाँनिर यो सन्दर्भ पनि त्यही रुख छ, जुन रुख चाहिँ के हो भन्दाखेरि नेभाराको रुख भनेर। यहाँ चाहिँ अंग्रेजीमा चाहिँ FIG, फिग ट्री भनेर भनेको छ। अनि यो नेभाराको रुख चाहिँ एउटा फल दिने एउटा रुख हो। यसको स्वाद र मिठासको बारेमा हामी पछि हेर्दै जानेछौँ। प्रभुले यहाँनिर 3 वर्षसम्म पनि धीरज धरेर त्यहाँनिर फल लाग्छ कि भनेर हेर्दै आउनु, तर पाउनु भएन। कस्तो आज दुविधा, कस्तो दुःखको कुरो। यसले ठाउँ मात्रै ओगट्यो, अब यसलाई चाहिँ काटिनु पर्छ। काटिदेऊ भनेर मालीलाई, यानी कि त्यो काम गर्ने जो छ त्यसलाई भन्दाखेरि उहाँले बिन्ती गर्नुहुन्छ, हजुर अझ 1 वर्ष यसलाई मौका दिनुहोस्, मलाई मौका दिनुहोस्। म यसलाई खनेर मलजल गर्छु, पानी हाल्छु, स्याहार सुसार गराउँछु। त्यसपछि पनि फल फलेन भनेदेखिलाई तपाईले जे चाहनुहुन्छ म त्यही गर्न तयार छु, तपाईले पनि त्यही गर्नुहोस्। 3 वर्ष होइन, यो रुखले 4 वर्षसम्म मौका पाएको कुरा याद छ। तर त्यो बाटोमा भएको रुखले चाहिँ मौकै पाएन। त्यतिखेर चाहिँ प्रभु भोकाउनु भएको थियो, तर यहाँनिर चाहिँ प्रभु भोकाउनु भएको कुराहरू छैन। यहाँनिर प्रभु अघाउनु भएको कुरा पनि छैन, तर मौका प्रभुले दिइराख्नु भएको छ। भनेपछि एउटा रहस्य छ, किन चाहिँ त्यो रुखलाई चाहिँ त्यहाँ मौका दिनु भयो? बाटो मुनिको रुख यहाँ चाहिँ किन मौका दिनु भन्छ? कतिपय प्रकारले अघि हाम्रो सोच र विचारमा फरक पर्न सक्छ। तपाईँ र मेरो प्रभुप्रति गर्ने काम र इन्टेन्सन जो हाम्रो सोचले गर्छौं नि, त्यो कुरामा चाहिँ प्रभुले हामीहरूलाई मौका दिनु, असल प्रकारले गरोस्, असल प्रकारले फलोस्, असल प्रकारले यसले पछ्याओस्, अनि यो ढङ्गमा चाहिँ यो आओस् भन्ने यो प्रकारले प्रभुले चाहनुहुन्छ। अब तपाईँ र मेरोमा पनि हामीलाई त्यो प्रकारले कहिले नफल्ने गरी त्यो मौका प्रभुले दिनुहुन्छ कि हामीलाई श्रापित त्यो बाटो मुनिको रुख जस्तो मौकै नपाउने गरी प्रभुले आज हामीलाई त्यो श्राप दिनुहुन्छ। यानी कि त्यो प्रकारको आज हामीलाई चाहिँ एउटा आज्ञा गर्नुहुन्छ। यो बीचमा चाहिँ हामी के पाउँछौँ भने तपाईँ र मलाई चाहिँ प्रशस्त मात्रामा समय दिएको कुरा यहाँनिर पाउँछौँ। त्यो चाहिँ अहिलेको अनुग्रहको समयमा यो 3 वर्षले यो अनुग्रहको समयलाई देखाउँछ। 3 वर्षले एउटा सहनशीलतालाई देखाउँछ, 3 वर्षले एउटा धीरजलाई देखाउँछ। अनि यो फल चाहिँ अनुग्रहको समय रहेछ। अझै त्यति पनि नभएर अझै 1 वर्ष यहाँनिर मालीले बिन्ती गरेको चाहिँ प्रभुले त्यहाँनिर सुन्नु भयो। प्रिय हो, कतै तपाईँ र मेरो पनि आज त्यो फलको बोटमा यानी कि जरामा
बन्चरो त लागेको छैन। हरेक त्यो रुख जसले फल फलाउँदैन तिनीहरूको जरामा चाहिँ तिनीहरूको रुखको फेदमा चाहिँ आज बन्चरो लागेको छ। यदि पक्कै लागेको छ भने तपाईँ र म कहिले पनि पुग्न सक्दैनौँ त्यो बाटो मुनि भएको नेभाराको रुख जस्तो त्यो श्रापित हामी हुन्छौँ। यही मत्तीको पुस्तक 3:10 पदमा, मत्ती 3:10 पद, मत्ती 3:10 पद पढिदिनुहोस् त। सबै 10 अंशहरू भण्डार मत्ती 3:10 पद। अनि अहिले पनि रुखहरूको जरामा बन्चरो राखिएको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिन्छ। फल नफलाउने जुनसुकै रुख होस्, चाहे नेभाराको होस्, चाहे काँडाको, सिउँडीको, लोडेको रुख किन नहोस्, फल नफलाउने हाँगालाई चाहिँ जलाइन्छ। यसको काम पनि त छैन, जग्गा मात्रै त ओगटिरहेको छ। यत्रो वर्षसम्म सेवा गर्दै आयौँ। अब हाम्रो हकले 10 देखि 40-45 मात्रै होइन, 50-60 वर्ष पनि हामीले सेवा आउँदै गरेका हामीहरू छौँ, पुरानो भन्दा पनि पुरानो। यदि तपाईँ र ममा एक दिन प्रभुले फल खोज्दै आउनु भएर पाउनु भएन चाहिँ हामी चाहिँ काटिन योग्य, ढालिन्न र त्यस पश्चात जलाइनको लागि पनि हामी चाहिँ तयार हुनुपर्छ। भनेपछि फल तिमीहरूको फल फलाऊ र तिमीहरूको फल रहिरहन। फल फलाउने मात्रै होइन तर प्रभुले चाहिँ फल चाहिँ त्यो रहिरहनको लागि तपाईँ र मलाई आज चुन्नु भएको छ। यसकारण तपाईँ र मेरो कस्तो फल फल्दैछ हिजो आज मण्डलीमा, व्यक्तिगत तौरमा, परिवारमा कुन प्रकारको फल हामी फलाउँदैछौँ र कुन प्रकारको फल अरूले खाँदैछन् हाम्रोबाट। त्यो मिठासपूर्ण छ, तित्ता, दाना र काँडाले भरिएका छन् कि अघि त्यो आफैले हामीले बुझौँ अनि जान्छौँ। प्रभु यसपालि त मैले फल पनि फलाउनु पर्ने रहेछ, प्रेममा निष्कलङ्क र निर्दोष पनि हुनुपर्ने रहेछ। मैले त बहुतै अब होसियार सहित तपाईँको सेवा गर्नुपर्ने रहेछ, आत्मा र सत्यतामा तपाईँको कर्मठ निष्ठावान भइकन सेवा गर्नुपर्ने रहेछ। यो चुनाव हो र अहिले चाहिँ खारिने समय रहेछ, बनिने समय रहेछ र केही कुछ फल्ने फलाउने यो समय प्रभुले हामीलाई दिनुहुन्छ। यसै कारणले गर्दाखेरि तपाईँ र ममा कस्तो फल लाग्छ। यहाँनिर एक ठाउँमा अब हामी यो नेभाराको रुखको फल कस्तो हुन्छ र मिठास कस्तो हुँदो रहेछ भन्ने कुरा हामीलाई बाइबलले पनि एउटा शिक्षा दिँदछ। हुन त विदेश जानेहरूले नेभाराको रुखको यानि कि फिग ट्री, फिग फ्रुट या नेभाराको फल त तपाईँले खानुभएको छ होला। मलाई पनि एकजना साथीले इजरायलबाट प्लास्टिकमा पुरा प्याक गरेर त्यो चाहिँ मानौ फ्रेस फ्रुट त होइन तर सिकुटी जस्तो बनाएर सुकाएर मजाले त्यसलाई ड्राई फ्रुट भन्छ क्या, सिकुटी यानि कि सुकाएको ड्राई फ्रुट, नेभाराको ड्राई फ्रुट मलाई ल्याइदिएको थियो। अनि त्यो त फ्रेस त थिएन तरै पनि त्यो ड्राई फ्रुट यति मिठो अनि त्यो चाहिँ यति साह्रो तागतिलो र स्वास्थ्य पनि हुन्छ भनेर भन्नुभयो। मैले त्यो पुरा प्याकेट चाहिँ फ्रिजमा राखेर फारो गर्दै खाएँ अनि आफैलाई पनि मिठो पनि लाग्यो अनि मिठो पनि हुँदो रहेछ नेभाराको फल चाहिँ। अब यहाँनिर एक दिन के भएछ भन्दाखेरि हामी चाहिँ हामीबाट कस्तो प्रकारको फल र कस्तो प्रकारको मिठास चाहिँ हामी दिँदैछौँ, हामी फल्दैछौँ भन्ने कुराहरू एकपल्ट यहाँ पनि हेर्छौँ। एक दिन के भएछ अरे भन्दाखेरि रुखहरूको मिटिङ भएछ। के भएछ अरे भन्नुहोस् त, सुन्दै हुनुहुन्छ? रुखहरूको मिटिङ भएछ। यो चाहिँ न्यायकर्ताको पुस्तक 9 अध्यायमा आउनुहोस्, त्यहाँनिर हामी पाउँछौँ। न्यायकर्ताको पुस्तक 9 अध्याय
न्यायकर्ताको पुस्तक 9 अध्यायको हजुर 8 पद पढिदिनुहोस् त। एक दिन रुखको आफूमाथि एकजना राजालाई अभिषेक गर्न निस्के अनि तिनीहरूले जैतुनको रुखलाई भने हामी माथि राज्य गर। पढ्दै जानुहोस्। तर जैतुनको रुखले तिनीहरूलाई भन्यो, जुन तेलले उनीहरू परमेश्वर र मानिसको आदर गर्छन्, के मेरो यस चिल्लो पदार्थलाई छोडेर म रुखहरूमाथि यताउता डोलिन जाउँ? तब ती रुखहरूले नेभाराको रुखलाई भने, तिमी आऊ र हामी माथि राज्य गर। तर नेभाराको रुखले तिनीहरूलाई भन्यो, बस एकैछिन। जैतुनको रुखहरूले मिटिङ गरेर रुखहरूले बडो सल्लाह गरिकन रुखहरूलाई एउटा राजा चाहिने भयो। राजा चाहिँदाखेरि उनीहरूले यो रुखहरू कहाँ गए? जैतुनले चाहिँ जैतुनको तीन यानी कि यहाँ चाहिँ के भन्छ भने अलिभ ट्री, जैतुनको रुख। जैतुनको तेल भन्ने त तपाईहरुले शपिङ सेन्टरतिर दोकानतिर किनेर खानु पनि भएको छ होला। मैले पनि खाएको छु। त्यो बहुतै एकदमै स्वास्थ्य पनि हो अनि त्यो हाम्रो स्वास्थ्यको लागि शरीरको लागि बहुतै राम्रो पनि हो। अनि इजरायलका मानिसहरूले जैतुनको तेल बहुतै उनीहरूले खान्छन् पनि सेवन पनि गर्छन्। उनीहरूको परिकारमा त्यो पनि हुन्छ। सबैभन्दा पहिला चाहिँ यो जैतुनको रुखलाई गइकन तपाईँ हाम्रो लागि तपाईँ राजा बनिदिनुहोस्, हाम्रो लागि तपाईँ एउटा महाशय तपाईँ बनिदिनुहोस् भनेर भन्न जाँदाखेरि जैतुनको रुखले राजा हुन मानेन। म मेरो आफ्नो चिल्लो पदार्थ जो चाहिँ मानिसहरूलाई के गर्छ भनेको छ त्यहाँनिर जसले चाहिँ मानिसहरू र परमेश्वरलाई आदर गर्छ, मेरो चिल्लो जो म मानिसहरूलाई मेरो चिल्लोपना दिन्छु, जुन पदार्थ चिल्लो पदार्थ म दिन्छु र परमेश्वर र मानिसहरूलाई चाहिँ म एउटा आदर गर्नेछु। म त्यही ठिक छु, म राजा हुन्न। कहाँ रुखहरूतिर त्यहाँनिर म टहलिनु जानु भनेर जैतुनको रुखले चाहिँ यहाँनिर राजा हुन इन्कार गरेको छ। अब तल 9 र 10 मा पढ्दै जानुहोस् त। अब 10 मा पढिदिनुहोस् त, कुन चाहिँ रुखमा जाँदो रहेछ? तब ती रुखहरूले नेभाराको रुखलाई भने, तिमी आऊ र हामी माथि राज्य गर। कुन रुखलाई भन्यो अरे? नेभाराको रुखलाई। नेभाराको रुखलाई। अब यहाँनिर चाहिँ नेभाराको रुख बोल्नु पर्यो। अब यो पुरानो नियमको न्यायकर्ताको 9 अध्यायको 10 पदमा चाहिँ नेभाराको रुखले के भन्दो रहेछ त? उसको फल चाहिँ कस्तो हुँदो रहेछ? यहाँनिर पवित्र शास्त्र बाइबलले हामीलाई स्पष्ट यहाँनिर खुलाइदिएको छ। त्यसको मुनि पढिदिनुहोस् त। अब तर नेभाराको रुखले तिनीहरूलाई भन्यो, के मेरो मिठास र मेरो असल फल छोडेर एकैछिन, मेरो मिठास र असल फल छोडेर पढ्दै जानुहोस्। म रुखहरूमाथि यताउता डोलिन जाउँ। डोलिन जाउँ? तब ती रुखहरूले एकछिन, यहाँनिर नेभाराको रुखले पनि यहाँनिर अस्वीकार गरिरहेको छ। अब नेभाराको चाहिँ मिठासपूर्ण हुन्छ, असल हुन्छ भनेर नेभारा आफैले भनिरहेको छ। भनेपछि नेभारा चाहिँ यति असल यति मिठो हुने रहेछ कि नेभाराको फल चाहिँ। त्यही भएर प्रभुले पनि आश गर्नुभएको थियो यो असल र मिठो फल चाहिँ खान पाए भनेर। अब यसको रहस्य हामीले पाइहाल्यौँ। नेभाराको रुख चाहिँ यति मिठो हुँदो रहेछ। अब अर्को रुखमा जान्छ, दाखको रुखमा जान्छन्। त्यहाँनिर अघि दाखले पनि म राजा हुँदिन, मैले आदर गर्नुपर्छ मान्छे र परमेश्वरलाई, मबाट फल्ने मेरो दान चाहिँ मैले मिठास दिनुपर्ने, मैले आदर गर्नुपर्ने, मान्छेहरू मसँग एकदमै परिपूर्ण हुनुपर्ने, मेरो फलबाट चाहिँ म रुखहरूको राजा हुँदिन भनेर अन्तमा चाहिँ अब रुखहरू चाहिँ कहाँ जाँदो रहेछ भन्दाखेरि अब कोही पनि राजा हुनै माग्दैन। अनि त्यसमा चाहिँ यहाँनिर के भन्दो रहेछ भन्दाखेरि 14 पदमा चाहिँ कुन चाहिँ रुखमा जाँदो रहेछ हेर्नुहोस् त। अब पढिदिनुहोस्। सबै रुखहरूले काँडे झ्याङलाई भने,
तिमी आऊ र हामी माथि राज्य गर। अब काँडे झ्याङलाई भन्दैछ, काँडा रूपी काँडै काँडा भएको रुखलाई पनि राजा हुनु भनेर भनिरहेको छ। अब तल 15 पनि पढिदिनुहोस्। अनि त्यस काँडे झ्याङले ती रुखहरूलाई भन्यो, तिमीहरूले साँच्चै नै मलाई तिमीहरूमाथि राजाको रूपमा अभिषेक गर्छौ भने आऊ मेरो छायामा शरण ल्याऊ। तर होइन भने काँडे झ्याङबाट आगो निस्केर आओस् र त्यसले लबानोनका देवदारहरू भस्म पारोस्। देख्नुभयो त, काँडे झ्याङले चाहिँ राजा पनि स्वीकार गरेको छ। यदि तिमीहरूले मलाई राजा स्वीकार गर्दैनौ भनेदेखिलाई काँडे झ्याङबाट निस्किने के निस्किन्छ भनेको छ त्यहाँ भन्नुहोस् त, के निस्किन्छ भनेको छ? आगो। आगो निस्केर लबनानको देवदारहरूलाई भस्म पार्छ, यानी कि जलाइने छ। भनेपछि ती राम्रा राम्रा रुखहरू पनि सबै जलेर जान्छ। अब यी रुखहरूको फल कस्तो रहेछ त भन्दाखेरि हामीले थाहा पायौँ। यी दिनहरूमा तपाईमा भद्राक्षको, जैतुनको, दागको, नेभराको रुखहरू जस्तो के हामी त्यो लहलह फल्दैछौँ मण्डलीमा? तपाई र मबाट निस्किने गुण स्वभाव के त्यो प्रकारको निस्किँदैछ? मानिसहरूलाई आदर गर्ने, मानिसहरूलाई मन पर्ने, मानिसहरूलाई खुसी तुल्याउने, मानिसहरूलाई एकदमै असल र मिठो लाग्ने कुराहरू तपाई र म निस्किँदैछ कि त्यो काँडे झ्याङ जस्तो काँडे स्वभाव निस्किँदैछ कि तपाई र मलाई त्यो घरिघरि भिजाइरहने, घरिघरि घोचिरहने त्यस्तो प्रकारको फल तपाई र ममा निस्किँदैछ? तपाई र ममा प्रभुले फल खोज्दै आउनुहुन्छ। तपाई र मेरो स्वभाव, तपाई र म कस्तो प्रकारले फल्नुपर्छ? अनि कुन प्रकारको फल चाहिँ हामी दिन तयार छौँ प्रभुलाई? जब उहाँ फल खोज्दै आउनुहुन्छ हामी श्रापित हुन्छौँ यदि हामीबाट फल फल्न सकेनौँ। यहाँबाट त रुखहरूबाट हामीले चिन्यौँ नि, जैतुनले के फलाउँछ, दागले के फलाउँछ, नेभराले के फलाउँछ अनि काँडाले के फलाउँछ भनेर चिन्यौँ नि। हामी उनीहरूको फलबाट हामीले चिन्यौँ। आउन सक्छु, म पाउन सक्छु कि मत्ती 17 अध्यायमा जस्तो लाग्यो, दयिकन आउनुहोस् त। हामीले चाहिँ उनीहरूको फलद्वारा चाहिँ उनीहरूलाई चिन्नुपर्छ है प्रिय। आज विश्वासीहरू, प्रभुका लोक दासहरू, दासीहरू, प्रभुमा घरमा भएका साना ठुला सबैजनाहरू तपाईँ र हामीले कस्तो फल फलाउँदैछौँ? एकादुस्रामा तपाईँ र हामीले कुन प्रकारको मिठास दिँदैछौँ? हामीले असल दिँदैछौँ कि खराब दिँदैछौँ? हामी चाहिँ डाँडामाथि बसाइएको एउटा घर, एउटा सहर अरे, त्यो राति पनि देखिन्छ, त्यो दिउँसो पनि देखिन्छ। आज त्यो फल प्रभुले खोज्नुहुन्छ। बुक अफ म्याथ्यू च्याप्टर 17 जस्तो लाग्यो, गल्ती हुन सक्छ। सात अध्याय, मत्ती 7 मा रहेछ, 7 अध्यायमा रहेछ। 17 को 7 हो दादा। अच्छा, अब मत्ती 7 को 15 पहिला पढिदिनुहोस्। झुटा भविष्यवक्ताहरूदेखि होशियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ तिनीहरू लुटहा बस हुन्छन्। फेरि एकपल्ट बिस्तारै, फेरि एकपल्ट रिपिट गरिदिनुहोस् त नानी। झुटा भविष्यवक्ताहरूदेखि होशियार बस, जो झुटा भविष्यवक्ताहरूदेखि होशियार बस, अनि जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन्, जो तिमीहरूको रूपमा, तिमीहरूको बीचमा भेडाको रूपमा आउँछन् तर भित्रपट्टि चाहिँ तिनीहरू लुट बस हुन्छन्। तिनीहरू चाहिँ लुटहा बुवासा हुन्छन् अरे। भित्र बाहिर त जय मसीह छँदैछ कि
के कसो हुनुहुन्छ हाल खबर सोधिन्छ, तर भित्र चाहिँ मन चाहिँ अर्कै हुन्छ। होशियार यस्ताहरूसँग यिनीहरूको फल चाहिँ कस्तो हुन्छ भनेदेखिलाई नि, त्यो अघि हामीले न्यायकर्ता पुस्तक 9 मा देखेको फलहरू तपाईले छुट्याइहाल्नु भयो त। कुन चाहिँ रुखले कस्तो खालको फल फलाउँदो रहेछ हो, ती मध्ये काँडे झ्याङले जुन प्रकारको काँडा स्वभाव छ नि, काँडा प्रकारको बिजाउने त्यो जुन उसको गुण छ, अघि उसको मुखबाट उसको रूपबाट उबाट चाहिँ आगो निस्किन्छ भनेर भस्म पारिदिन्छ अरे जलाएर लेबनानका देवदारहरूलाई, लबानोनका देवदारहरू। ती बुवासहरू मण्डलीमा आज भित्र आइसकेको छ, तर तपाईँ र मैले यस्तालाई चाहिँ चिन्नुपर्छ। उनीहरूको व्यवहार, उनीहरूको बानी, उनीहरूको शिक्षा कुन प्रकारले छ, तपाईँ र म अब पनि जागेनौँ भनेदेखिलाई भस्म हुन्छौँ तपाईँ र म। उनीहरूले हामीलाई नष्ट गर्छ। अनि यस्ताहरूलाई चाहिँ चिनिराख्नुहोस्, चिनिराख्नुपर्छ यस्ता। अब तल 16 मा पढिदिनुहोस्। तिनीहरूकै फलहरूद्वारा तिनीहरूकै फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। तिनीहरूको फलहरूद्वारा नै तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। अघि एकपल्ट सोध्नु मन पर्यो, हाम्रो यहाँ नानी एक्टिभ पढिराख्नु भएको छ, मलाई भन्नु सक्नुहुन्छ भने नेभाराको फलको स्वाद चाहिँ कस्तो हुन्छ भनेर अघि हामीले न्यायकर्ता 9 मा हेरेका थियौँ। तपाईले भन्नु सक्नुहुन्छ? तपाईलाई प्रश्न गरेको नि, नेभाराको चाहिँ कसैले भन्नु सक्नुहुन्छ कस्तो थियो स्वाद? मिठो थियो, मिठास, मिठो र असल थियो। अब हामीले चाहिँ त्यस्तो विश्वासीहरू छ जो त्यस्तै खालको मिठास र असल प्रकारको फल दिँदैछ कि जैतुन जस्तो त्यो चिप्लो पदार्थ, चिल्लो पदार्थ जो परमेश्वर र मानिसले आदर गर्ने त्यो तत्त्व हामीबाट फल्दैछ कि तिनीहरूको फलबाट नै हामी चिन्छौँ यो विश्वासी, यो प्रभुको दास, यो प्रभुको दासी चाहिँ यस्तो रहेछ नै भनेर छुटाउन सकिया छैन। फलबाट चिन्छौँ। We know them by their fruits, their deeds and their concerns. उनीहरूको सोच विचार र उनीहरूको जुन प्रकारको मनसायबाट हामी बुझ्छ यो चाहिँ यस्तो रहेछ है। सो त्यो प्रकारको गुण हामीले चिन्नुपर्छ मण्डली, अति आवश्यक छ यी दिनहरू। अब तल 17 मा पढिदिनुहोस्। यही प्रकारले हरेक असल रुखले असल फल फलाउँछ, तर बिग्रेको रुखले खराब फल फलाउँछ। कति राम्रो कुरो है। जैतुनले दागको बोटले र नेभाराले राम्रो फल फलाएको थियो अघि, अब काँडाले त त्यस्तै फल फलाउँछ। तिनीहरू चाहिँ कस्तोको लागि योग्य हुन्छन् अरे भन्दाखेरि हिब्रू 6 अध्यायको 8 पदमा, एकछिन यसलाई हामीले यहाँनिर हातले राखिराखौँ, फेरि पनि यहाँ आउनुपर्छ। हिब्रू 6 अध्यायको 8 पद कसैले पढिदिनुहोस् त। तिनीहरू चाहिँ कस्तो योग्य हुन्छन् अरे भन्देखिलाई नि, ती फल्ने रुखहरू र ती फलका बोटहरू चाहिँ कसका लागि योग्य हुन्छन् भन्देखिलाई तर जसले काँडा र लोडेहरू उमार्छ त्यो बेकममा हुन्छ र श्रापित हुन लागेको छ, जसको अन्त जलाइनु हो। काँडा र लोडे उमार्नेहरू पनि हुँदो रहेछन् है मण्डलीमा। काँडा र लोडे बाहिर चाहिँ जयमसी त छ, तर भित्र चाहिँ काँडा रूपी स्वभावहरू विश्वासी। काँडा र लोडे तित्ता दानाहरू उमार्ने हुन्छ, हामीलाई निराश पार्छ। यस्ता खालका अन्धा अगुवा जो चाहिँ आज त्यो ठाउँमा बसेका छन् नि, तिनीहरूको फलद्वारा हामी चिन्छौँ। त्यसै कारणले गर्दा यो साल चाहिँ प्रभु म एउटा असल फल बन्नु पर्छ, मबाट मेरो फलबाट अरूले मिठास पाउन्, मेरो फलबाट अरूले असल देखुन्, किनभने डाँडामाथि बसाएको सहर सबैले। त्यसै कारणले गर्दाखेरि हामीबाट कस्तो फल फल्दैछ। यदि तपाईँबाट राम्रो फल फलेको अनुभव छ भनेदेखिलाई प्रेज द लर्ड भन्दै बस्नुहोस्, प्रभुलाई धन्यवाद दिँदै बस्नुहोस्। यदि त्यस्तो छैन भने मौका तपाईँलाई
प्रभुले दिइराख्नुहुन्छ। अब उपरान्त प्रभु तपाईको यो सालको प्रतिज्ञा विश्वव्यापी मण्डलीको प्रतिज्ञा अनुसार मैले फल फलाउनै पर्छ, म नम्र भएर झुक्नै पर्छ, म पश्चातापी हुनै पर्छ, मैले आफ्नो भुल स्वीकार्नै पर्छ, अनि यो प्रकारले म फल। हामीले पश्चाताप लागेको फल पश्चाताप गर्दा पनि फल फल्दो रहेछ है। अनि त्यो पश्चातापको आँसुले चाहिँ त्यो बगैँचालाई सिँच्छ। पश्चातापी आँखाले चाहिँ सिँच्दो रहेछ बगैँचालाई अनि फल लाग्छ। पश्चाताप योग्यको फल फलाओ। त्यसै कारणले गर्दा जब प्रभु हामीमा प्रभुले फल खोज्दै आउनुहुँदो रहेछ। मैले यसो विचार गर्दै प्रभुले के खोज्दै आउनुहुँदो रहेछ भनेर मैले 3वटा कुरा चाहिँ मैले पाएँ। सायद तपाईले योभन्दा धेरै पाउनु भयो। एउटा कुरा त आजको पाठ अनुसार प्रभु चाहिँ हामी विश्वासी भएर सेवा मात्रै गर्ने होइन, तर हामीबाट फल लागेको पनि प्रभुले चाहनुहुँदो रहेछ अनि फल खोज्न पनि आउनुहुँदो रहेछ। अनि दोस्रो कुरो चाहिँ प्रभुले हामीबाट धन्यवाद पनि चाहनुहुँदो रहेछ। धन्यवाद चढाउँछ कि चढाउँदैन भनेर धन्यवाद पनि खोज्नु हुँदो रहेछ। अनि तेस्रो कुरा चाहिँ प्रभुले प्रेम पनि खोज्नु हुँदो रहेछ। अघि पत्रुस के तिमी मलाई प्रेम गर्छौ भनेर हामी यो 21 अध्यायमा पढ्न सक्छौँ। अनि ती 10 जना कोरीहरूमा 1 जना मात्रै धन्यवाद दिन आए अनि अरु खोइ त भनेर प्रभुले सोच्छ। तिमी मात्रै आयौ मलाई धन्यवाद दिन, निको हुने त 10 जना कोरीहरू होइन। आज प्रभुले धन्यवाद पनि खोज्नुहुन्छ। सँगसँगै यो यसपालि चाहिँ प्रभुले तपाईँ र मबाट प्रशस्त गरिकन फल फलेको प्रभु चाहनुहुन्छ। अब कसरी फलाउने फल, कुन प्रकारले फलाउने फल, एउटा सानो नमुना त अघि हामीले हेरिहाल्यौँ है। त्यसकारण गर्दाखेरि तपाईँ र मेरो स्वभावबाट अनि बोली वचनबाट, तपाईँ र मेरो हुनसक्छ लेनदेनबाट कतिको हामी कर्मठ निष्ठावान छौँ कि कतिले फल फलाउँछन्। सुन्नुहोस् है, फल फलाउँछन् कतिले, तर त्यो फल फलाउँदै जाँदाखेरि मान्छेमा घमण्ड बढेर मान्छेले सत्यको खाँबोमा, साँचो र सत्य खाँबोमा लह लह हुँदै मण्डलीबाट बढ्दै जानुपर्नेमा मूर्तिको खाँबाहरू बनाइरहेछ। कस्तो रूपी खाँबोहरू भन्दाखेरि मूर्ति रूपी खाँबोहरू बनाइरहेछ। होशे 10 अध्यायको 1 पदमा आउनुहोस् त। बुक अफ होशिया त्यसको 1 पदमा पढ्नुहोस् त। होशे 10 अध्यायको 1 पदमा यहाँनिर के भनेको छ हामी त्यसलाई पनि हेर्नुहोस्। इजरायल एउटा लहलाउँदो दागको बोट हो, त्यसले आफ्नो निम्ति फल फलाउँछ। त्यसको फलको प्रशस्त अनुसार त्यसले वेदीहरू बढायो। त्यसको देशको उत्तमता अनुसार तिनीहरूले राम्रा राम्रा खाँबा रूपी मूर्तिहरू बनाए। राम्रो सुनिएन, फेरि रिपिट। इजरायल एउटा लहलाउँदो दागको बोट हो, त्यसले आफ्नो फल फलाउँछ। त्यसको फलको प्रशस्त अनुसार त्यसले वेदीहरू बढायो। त्यसको देशको उत्तमता अनुसार तिनीहरूले राम्रा राम्रा खाँबा रूपी मूर्तिहरू बनाए। फल त फल्यो, फल पनि लटरम्मै फल्यो, तर तिनीहरूले वेदी बनाए अरे। तर कस्तो वेदी बनाए अरे भन्दाखेरि राम्रा राम्रा मूर्तिका खम्बाहरू बनाए। कतिपय प्रकारले तपाईँ र ममा पनि त्यो प्रकारको फल लाग्दै जाँदा घमण्ड आउँछ, लालच आउँछ, म नै हुँ जस्तो हुन्छ। जस्तै लुसिफरले पनि त्यही गरे नि त। अरे म त अब मेरो सिंहासन त म त अब स्वर्गमा म पनि बनाउँछु भनेर उसले आफैले उचाल्नु थाल्यो। परमेश्वरले उच्च स्थानमा राख्नु भएको थियो लुसिफरलाई, जसको अर्थ हो बिहानको चम्किलो तारा। उसको घमण्डले गर्दा उसको त्यो दिवा सपना पूरा गर्न सकेन।
किनभने मभन्दा माथि त परमेश्वर हुनुहुन्छ नि, जो सत्यको खाँबो र जग त्यो मण्डलीको शिर हुनुहुन्छ। हामी जब जब फलवन्त हुन्छौँ नि, यदि तपाईँ र मैले सत्यतातर्फ हामी गएनौँ, हाम्रो त्यो दर्शनलाई राखेनौँ र आफ्नै सोच र विचारमा हामी उचालिन थाल्यौँ भनेदेखिलाई चाहिँ आज होसेमा त्यही प्रकारले इजरायलीहरूलाई होसे अगमवक्ताले परमेश्वरको पवित्र आत्माको अगुवाईमा उसले यो कुराहरू इजरायलमा देखेको कारणले गर्दाखेरि उसले यो अनिष्ट इजरायलमाथि आइपर्छ भनेर यहाँनिर अगमबानी गरेका छन्। उसले सिधै भने अघि यी सब कुराहरू बढ्दै जाँदाखेरि तपाईँ र म चाहिँ अहमताले, डाहाले, लालचले, म केही हुँ भन्ने त्यस्तो भावना विचारले हामी जाँदाखेरि हाम्रो त्यो प्रकारको जुन प्रस्तावलाइको फलहरू त्यसमा आउँदैन रहेछ र त्यो प्रकारले चाहिँ हामीले मूर्ति रूपी खाँबाहरू बनाउँदै जानुपर्छ। अनि त्यसलाई के भनेको छ? 10 अध्यायको 2 पद पढिदिनुहोस् त। यस्ताहरूले प्रभुले के गर्नुहुन्छ त भन्नुहोस् त, 2 पद पढिदिनुहोस्। अब तिनीहरूको हृदय बाढिएको छ, अब तिनीहरू दोषी पाइनेछन्। उहाँले नै तिनीहरूका वेदीहरू भत्काउनु हुनेछ, उहाँले तिनीहरूका खाँबा रूपी मूर्तिहरू नष्ट पार्नु हुनेछ। कस्तो डरलाग्दो कुरो छ प्रिय हो। प्रभुले नै त्यो सबै कार्य गर्नु हुँदो रहेछ। सत्य रूपी खाँबो बनाउनु पर्ने, बढ्दै जानु पर्नेमा उनीहरू यति साह्रो प्रशस्त भएर कि अब परमेश्वरको वास्तै गर्दछ। त्यो दर्शनमा जुन हाम्रो बाउबाजेहरूले पहिलाका पिता पुर्खाहरूले हामीलाई 1947 देखि एलसदाई कालिम्पोङ मण्डलीबाट आजको दिनसम्म जुन दर्शनमा उहाँले ल्याउनु भयो, त्यो दर्शनलाई पनि छोडेर त्यागेर अनि जुन प्रकारले सेवा गर्दैछन् कि कति त्यही प्रकारले आज नष्ट भयो। प्रभुले छोडेर त्यागे, तर त्यसलाई चाहिँ प्रभुले नै सबै कुरा गर्नुहुन्छ। त्यस्तोहरू नष्ट गरिदिनुहुन्छ। जब हामी प्रशस्त हुँदै जान्छौँ, हामी झन् साह्रो चाहिँ हामी एकदमै झुकेको हुनुपर्छ भन्छ। अनि एउटा उदाहरण सबै हामीलाई थाहा छ। जब लटरममा एउटा आँपको बोटलाई हेरौँ, लिचीको बोटलाई हेरौँ, हामी हरेक अम्बकको बोटहरूलाई पनि हेर्न सक्छौँ, दारिमको बोटलाई पनि हेर्न सक्छौँ। जब त्यो लटरममा फलले फलेको हुन्छ त्यो झुक्छ अरे क्या, यस्तो झुक्छ अरे, त्यो चाहिँ यति राम्रो देखिन्छ अरे क्या, त्यो फलै फलले झुकेको फल्छ। तर यहाँनिर चाहिँ आज झुकेको हामी पाउँछौँ। त्यसै कारणले गर्दाखेरि यहाँनिर एउटा ज्वलन्त उदाहरण छ। युसुफ मध्ये दोस्रो यानी कि सबैभन्दा कान्छोदेखि माथिको ठुलो कान्छा भन्छ है। अनि जसको हाँगाहरू चाहिँ राम्रो कुरो चाहिँ युसुफ चाहिँ एउटा फलवन्त हाँगा कसरी भयो भन्दाखेरि यो होशे 10 अध्यायको 1 पद जस्तो फलेर झुक्नु पर्ने ठाउँमा, लटरम्म भएर निउरिनु पर्ने ठाउँमा ठाडै भएर मूर्तिहरूको त्यहाँ बनाउन थाले। वेदीमा त मूर्तिहरूको खम्बाहरूको त्यहाँबाट मूर्तिको खम्बाको काट्नु। आज त्यस्तो मण्डलीमा भएको कारणले कति मण्डली आज अशान्तिमा, झगडामा, डाहामा अघि आज अशान्ति भइरहेको छ। मानिसहरू परमेश्वरको साँचो शान्ति, सत्यता, एउटा ठिक मार्ग निर्देशक गर्ने एउटा परमेश्वरको घरमा सान्तवना पाउने ठाउँमा, सुरक्षा र सल्लाह पाउने ठाउँमा आज अशान्ति, झगडा र अनेकता र निराशहरू आइरहेको छ। आज त्यहाँनिर फल फलाउनु पर्ने, जसले फल फलाउनु नसक्दाखेरि, त्यो फल उनीहरूमा नदेख्दाखेरि आज मान्छेहरू त्यसको मिठास त परै जाओस्, मान्छेहरू यति साह्रो आज उक्कुस मुक्कुस भइरहेको अवस्था छ। फल लाग्न सकिरहेको अवस्था छ। केले भन्दाखेरि
आज यो फल चाहिँ आज तपाईँ र हामीमा नदेखेको कारण ती जो अगमवक्ताहरू थिए अघि ती जो प्रेरित थिए यस्ता झुट्टाहरू प्रकारको फल अर्कै प्रकार लाग्नु पर्ने फल आज उनीहरू होशे 10:1 अनुसार आज ती मूर्ति रूपी खाँबाहरूको बनिरहेको छ। असल गोठालोले आफ्नो भेडाहरूको निम्ति प्राण अर्पण गर्छ, तर यहाँ त उल्टै भेडाहरूलाई बलिमा चढाइरहेको छ, वेदीमा चढाइरहेको छ। ख्रिस्ट विरोधीहरू अनुसार चाहिँ भेडाको भेषमा चाहिँ एकदमै ब्वासोको रूप आएर भित्रबाट चाहिँ आज खानलाई लुट्नलाई आज मण्डलीमा झम्केर आएको छ। मण्डलीलाई तहस नहस बनाइरहेको छ। मण्डलीको सम्पत्तिमाथि अधिकार जमाएर आज एकलौटी शासन चलाउने जस्तो पनि भइरहेको छ। होशियार, यो झुटा शिक्षा हो। यस्ता झुटा अगमवक्ताहरूदेखि, झुटा प्रचारकहरूदेखि तपाईँ र म चाहिँ होशियार हुनुपर्छ। तिनीहरूको फलबाट हामी चिन्नुपर्छ। अब हामी जाग्नुपर्छ यस्ता। त्यसै कारणले गर्दाखेरि यहाँ युसुफको किन फलवन्त भयो भन्दाखेरि यिनको फल लटरम्मै भयो, तर यिनी चाहिँ झुके। अनि झुक्दाखेरि उसको कम्पाउन्डदेखि, उसको वालदेखि बाहिर गएर त्यो हाँगाहरू सिजान। उत्पत्तिको पुस्तक 49 को 22 अध्याय 22 पदमा, जेनेसिस, बुक अफ जेनेसिस चैप्टर 49 एंड वर्स 22। उत्पत्ति 49 को 22 पद पढिदिनुहोस् त्यहाँ पनि। युसुफ एउटा फलवान हाँगा हो, मुहान नेर युसुफ एउटा फलवन्त हाँगा हो, मुहान नेर भएको फलवान हाँगा हो, मुहानेर भएको फलवन्त हाँगा हो, जसका हाँगाहरू पर्खाल नागेर जान्छन्। जसका हाँगाहरू पर्खाल नागेर जान्छन्। कति राम्रो शब्द छ प्रिय। युसुफ कसरी फलवन्त भयो है? युसुफका हाँगाहरू कसैले बाहिर गए, तर उनको पीडा पनि छ, दुःख पनि छन्। कस्तो कस्तो परिस्थितिहरू सामना गर्दै 13 वर्षको उमेरमा जेलमा पुग्नु पर्यो युसुफ। माफ गर्नुस्, 17 वर्षको उमेरमा जेलमा पुग्नु पर्यो। अनि 13 वर्षको क्रूर सतावट जेलभित्र बसेपछि 30 वर्षको उमेरमा जब ऊ बाहिर निस्किन्छ नि, राजा भएर निस्किन्छ, अधिकारी भएर निस्किन्छ, अधिपति भएर निस्किन्छ। सिर्फ सिंहासनको हिसाबमा राजा भन्दा एक कदम तल, सेरेमोनियल किङ। त्यतिखेर फेरो चाहिँ सेरेमोनियल थियो, अनि अथोरिटी पावर चाहिँ युसुफकोमा थियो। भनेपछि अधिकारी थिए। 17 वर्षको उमेरमा जेल गए, 30 वर्षको उमेरमा एउटा ठुलो अधिकारी भएर निस्के। अब त्यहाँनिर 13 वर्ष जेलमा बसेका रहेछन् भन्ने कुरा थाहा भयो। भनेपछि युसुफले त्यो 13 वटा चाहिँ के रहेछ भन्दाखेरि, हामी मर्कुस 7 अध्यायको 21, 22, 23 पदलाई हेर्दै जाँदाखेरि त्यहाँनिर 13 वटा ती पापका लिस्टहरू पाउँछौँ। त्यहाँ यसको रहस्य अर्कै छ। त्यतातिर हाम्रो आज यो छैन, तर पनि त्यहाँनिर 13 वर्षसम्म कठिनाईको साथमा बन्दैमा बसे अनि प्रभु उहाँको साथमा। त्योभन्दा अगाडि आफ्नो दाजुभाइबाट नाङ्गिनु पर्यो, दाजुभाइबाट डाहा खेप्नु पर्यो, हेला खेप्नु पर्यो। घृणित अवस्थासम्म दाजुहरूले पुर्याए, घृणा गरिए। दाजुहरूले लखेटे उनलाई, मनै पराउँदैन थिए। इस्माइलीहरूको हातमा बेचिदिए भन्दा भन्दै आज पोथिफरको घरमा आइपुगे। त्यहाँ पनि व्यभिचारी स्त्रीले त्यहाँनिर दुःख दिएको कुरा हामी पाउँछौँ। परमेश्वरको डरमा, परमेश्वरको भय मागेर जब पापदेखि भाग्दाखेरि जेलमा जानु पर्यो युसुफ।
पापदेखि भाग्दाखेरि जेलमा जानु पर्यो, सजाय भोग्नु पर्यो। यीशु 17 वर्षको लाउ लाउ खाउ खाउ हुने छिटो उमेरमा जेलमा जानु पर्यो। 13 वर्ष जेलमा बसिकन जब 30 वर्षको उमेरमा बाहिर निस्किन्छ, एउटा अधिकारी भएर निस्किन्छ। कस्तो राम्रो असल गुण छ यीशुको। यदि तपाईँ र मैले पनि एउटा फल फल्नु हो भनेदेखिलाई तपाईँ र मैले धेरै सङ्घर्षलाई पार गरेर निर्दोष निष्कलङ्क रहनका लागि उहाँको अगाडि शुद्ध पवित्र निडर लापरवाही विहीन होशियार भएर सेवा गर्नुपर्ने रहेछ। अनि पो फल लाग्ने रहेछ। यो रहस्य त यहाँ रहेछ नि त। निर्दोष र निष्कलङ्क भएर निस्किने, प्रभुको सेवामा एकदमै लापरवाही सेवा गर्ने, होशियार साथ बस्ने, त्यहाँबाट फल। युसुफको जीवनमा हेर्छौँ, अन्तत सारा अन्नको भण्डार उसको हातमा। मिश्रमा मात्र होइन, देश विदेशमा भएका सबै राष्ट्रहरू आज युसुफ कहाँ आउँथे। हजुर, खाने एक दाना अन्न पनि छैन, हजुर मलाई दानाको आवश्यक छ भनेर। देशमा त थियो, त्यस्तै पनि हाहाकार निकाल थियो, सङ्कटकाल थियो, लकडाउन थियो, अन्न थिएन। मान्छेहरू आज अन्नका लागि संसारबाट मिश्रमा आउँथे, त्यो खानका लागि, अन्न पाउनका लागि, पेट पाल्नका लागि, बाँच्नका लागि। त्यो बेला युसुफले सबैलाई अन्न दिएर उनी चर्चाको पात्र बने। मिश्रको आज अधिकारी युसुफ कति असल रहेछ। उनीहरूले हामीलाई अन्न दिए, हामीले पैसासँग, हामीले केही पदार्थहरूसँग हामीले अन्न साटेर हामी बाँचिरहेका छौँ। प्रभुको प्रशंसा गर्न थाले मानिसहरूले। एउटा व्यक्तिबाट देश विदेशमा युसुफको चर्चा भयो, परमेश्वरको महिमा हुन गयो युसुफबाट। तर आफ्नै दाजुभाइहरूप्रति युसुफ एकदमै मायालु। आज दाजुभाइहरू त्यो प्रकारले प्रेम गरे, दाजुभाइलाई त्यो प्रकारले उसले अँगाले। भावुक भए, पहिलाको जे जस्तो भयो सबै कुरा बिर्सेर उनीहरू अँगालेर रुए पनि। यो फल भनेको यो प्रकारले लाग्छ। एउटा युसुफ चाहिँ जल्दो, एउटा ज्वलन्त उदाहरण हो युसुफ। एउटा फलको फलवन्त हाँगा हो युसुफ। यस कारणले उसको हाँगा चाहिँ के भएको छ अरे, पर्खाल के भएको छ, बाहिर गएको छ। फेरि पढिदिनुहोस् त त्यो बहिनी, 49 अध्यायको 22 पद। युसुफ एउटा फलवान हाँगा हो, हजुर, मुहानेर भएको फलवान हाँगा हो, जसको हाँगाहरू पर्खाल नागेर जान्छन्। अब यो पर्खाल चाहिँ मिश्र देश हो। मिश्र देशमा मात्रै ऊ फलवन्त भएन, ठाउँ ठाउँमा प्रचारियो है, चारैतिर। थिस्सलुनीका मण्डलीको पनि चर्चा चारैतिर भयो। पहिलो थिस्सलुनी 1 अध्यायको 6, 7, 8 पदमा हेर्दै जानुभयो भने तिमीहरूको प्रशंसा, तिमीहरूको विश्वासको प्रशंसा मेसोडोनियामा र आइकोनियामा मात्रै भएको होइन, तर चारैतिर फैलेको छ। यस कारणले अब हामीलाई भन्न केही छैन। धैर्य गर्न पहिलो थिस्सलुनी 1 अध्यायको 7 पद आउनुहोस् त, त्यहाँनिर पाइन्छ, पढि पनि दिहाल्नुहोस्। पहिलो थिस्सलुनी 1 अध्यायको 7। तिमीहरू मेसिडोनियामा र अखैयामा भएका सबै विश्वासीहरूका निम्ति नमुनाहरू बन्यौ। पढ्दै जानुहोस् 8 मा तल। किनकि तिमीहरूबाट प्रभुको वचन मेसिडोनिया र अखैयामा मात्र सुनाइएको होइन, तर परमेश्वर प्रति भएको तिमीहरूको विश्वासको चर्चा चारैतिर हरेक ठाउँमा फैलिएको छ। यसै कारण हामीलाई केही कुरा भन्ने खाँचो छैन। कस्तो राम्रो नमुना है, कति राम्रो प्रशंसा, कति राम्रो फल फल्दै गए। सुसमाचार सुने, यति राम्रोसँग पक्रे, त्यो विश्वासको आधारमा बढ्दै गए। अखैया र मेसिडोनिया मात्रै उनीहरूको चर्चा भएन अरे, प्रशंसा भएन भन्छ, तर चारैतिर भए। कति सुन्दर मण्डली थियो, कति दरो मण्डली थियो।
जुन शिक्षा चाहिँ प्रभुको दासहरूबाट सिकेको त्यो दर्शनलाई पक्रिँदै जाँदाखेरि एक दिन बाबु भिजिट गर्दै आउँछ, सुन्यौ थिस्सलुनिकाहरू हो, तिमीहरूले असल प्रकारले पक्रेका छौ, तिमीहरूले सत्यलाई समातेका छौ, त्यो दर्शनमा तिमीहरू हिँडिरहेको, तिमीहरूको प्रशंसा अखाया र म्यासेडोनियामा मात्रै हुन्थ्यो, अब त चारैतिर हुन थाल्यो। यो चाहिँ हो एउटा फलवन्त मण्डली। आज तपाईँ र मेरो मण्डली जहाँ सेवा गर्छौँ कस्तो खालको प्रचार भइरहेको छ, पूर्वतिर पश्चिमतिर कस्तो छ प्रचार तपाईँ र हाम्रो मण्डलीको, तपाईँ र हाम्रो कस्तो अरूले देख्दाखेरि तपाईँ र हामीले कुन प्रकारले हिँडिरहेका छौँ, कस्तो फल फलाइरहेका छौँ तपाईँ र हामी, आज त्यो खाने योग्य पो छ कि त्यो काँडा जस्तो फल फलाइराख्नु भएको छ तपाईँले मण्डली? घरिघरि बिजाउने मात्रै, जलाउने कुराहरू, नष्ट गरिने कुराहरू मात्रै गरिराख्नु भएको छ मण्डलीमा प्रभुका लोकजनहरू, एकादुष्टलाई होशियार। किनभने यदि अन्तिम दिनको चिन्ह हो, अब यो त क्रमश पुरा हुनै पर्छ, तर हामी चाहिँ त्यस्ता मान्छेहरूलाई चाहिँ चिनिराखौँ त्यस्ता मान्छेलाई जस्ट यो प्रकारको शिक्षा मण्डलीमा ल्याइकन तपाईँ र मलाई चाहिँ त्यो विश्वासदेखि अलग गर्न पर्छ। त्यस्ताका लागि चाहिँ हामीले चिनिराख्नुपर्छ, त्यस्ता विश्वासहरू होशियार पनि हुनुपर्छ। यदि फल लाग्नु हो भनेदेखि तपाईँ र म चाहिँ होशियार पनि। आज प्रभु यीशु मसीह फल खोज्दै आउनुहुन्छ, पाउनु भएन के गर्नुहोस्? यसकै कारण तपाईँ र म चाहिँ प्रभु चाहिँ दागको बोट, नेभाराको, जैतुनको हुनुहुन्छ। हामी रहिरहनु पर्छ। हाम्रो मूल जरा कहाँ होला? जहाँ चाहिँ आज सुक्दैन, जहाँ चाहिँ आज के हुँदैन, ओइलिँदैन, जसको जरामा चाहिँ के लाग्दैन, फेदमा भन्छौरो लाग्दैन, त्यो चाहिँ कुन हो, कहाँ हो? हामीले याद गरौँ। यदि हामी पक्रिनौँ देखि हाम्रो मूल घरलाई चाहिँ हामीले, मूल जरालाई चाहिँ पक्रिनुपर्छ, जहाँ चाहिँ हामीले पहिलो शिक्षा चाहिँ कहाँबाट पाएका छौँ। यरुशलेम, यहुदिया, सामरिया र पृथ्वीको छोर छोरसम्म भनेको छ पवित्र शास्त्रमा, प्रेरित 1 अध्यायमा हामीले पाउँदाखेरि। आज त्यो शिक्षा छोडी तपाईँ र म कहाँ जाने? 1947 मा जब भाइ भक्त सिंहले एल्सदाई कालिम्पोङ 16 रेली रोडमा नामाकरण गरिकन त्यो सेवा अहिले फैलेर 2021 सालमा आउँदाखेरि आज 1000 को हाराहारीमा मण्डलीहरू स्थापना भइसकेको हामी पाउँछौँ। हाम्रो यो इतिहास हो, यसले कहिले पनि बिर्सनु हुँदैन यो इतिहासलाई। अनि हाम्रा बाबुबाजेले गरेको सेवालाई कहिले पनि बिर्सिनु न। उहाँहरूको गुण आज पनि हामी गाइरहेका छौँ। उहाँहरू कति फलवन्त हुनुहुन्थ्यो, कति लटरम्म प्रकारले झुक्नुहुन्थ्यो। उहाँहरूको चर्चा र प्रशंसा तपाईँ र हाम्रो मुखबाट भइरहेको छ। त्यसै कारणले गर्दाखेरि मूल घर, मूल जरालाई यदि चोट लाग्यो भने, मूल जरालाई यदि चोट लाग्यो भने त्यो सिङ्गै रूप ढल्छ, सुक्छ अनि ओइलिन्छ। त्यो काम लाग्ने हुँदैन र त्यो काँडा र लोडे जस्तो त्यसलाई चाहिँ सुकेपछि चाहिँ जलाइने योग्यको हुन्छ नै प्रिय। यसै कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ आज फल फुल्नुपर्छ। हाम्रो मूल घर कहाँ हो खोजेर त्यो बाटोमा हिँडिराख्नुपर्छ। यर्मिया 6:16 होला कि 16:6 आइदिनुहोस् त। ती उहिलेका बाटाहरू खोजा अनि त्यसैमा हिँड, अनि त्यसैमा तिमीले चाहिँ के पाउनेछौ? शान्ति, विश्राम पाउनेछौ। बुक अफ जेरेमाया, यर्मियाको पुस्तक, यर्मियाको पुस्तक म पाउन सक्छु कि 16:6 कि 6:16 कसैले भनिदिनुहोस् त। तिमीहरूले मार्गहरूमा उभिएर हेर अनि असल मार्ग कहाँ छ भनेर उहिलेका बाटाहरूको विषयमा सोधखोज गर र त्यसैमा हिँड। तब तिमीहरूले आफ्ना आफ्ना मनका निम्ति विश्राम पाउनेछौ। तर तिनीहरूले भने हामी त्यसमा हिँड्ने छैनौँ। कति यस्तो हुन्छन् ती पुराना मूल मार्गहरूतिर नहिँड्ने, जो हाम्रा बडाहरूले बडीहरूले
प्रभुको दासले राखिदिनु भएको त्यो दर्शनमा हिँड्न चाहँदैन। अब अपडेट भर्सन भनौँ न हैन, मण्डलीमा पनि अब अपडेट हुँदै गएको त्यस्तो प्रकारको कुराहरू आज आउँदैछन्। तर अपडेट भन्ने कुराहरू त्यहाँनिर हामी पाउँदैन, कहिले पनि अपडेट गर्ने। त्यहाँनिर एउटै मात्र एउटा बाटो छ, एउटै मात्र त्यहाँनिर एउटा शिक्षा छ, जो चाहिँ हामीले 1947 सालदेखि आजको दिनसम्म हामीले गर्दैछौँ। कालिम्पोङ एल्सदाईबाट जुन प्रकारले यो शिक्षा, दर्शन र परमेश्वरको साक्षी पवित्र लेखौटहरू जो हामीलाई दर्शाइयो, आजको दिनसम्म पनि त्यही जगतमा छ। यसकारण यो बाटो जो छ यसलाई कहिले पनि हामीले आज हाम्रो शिर अरूको अगाडि उच्च पार्नु भयो, त्यस्ताहरूलाई हामीले कहिले पनि जसले हामीलाई एउटा शिक्षा दिकन साँचो र सत्य कुरामा ल्याउनु भयो, डोर्याउनु भयो। हामी नामका मसीहहरू थियौँ, नामका झुटा शिक्षाहरूमा सेवा गर्नेहरू थियौँ, संसारमा थियौँ। तर जसले आज हामीलाई परमेश्वरको शिक्षा, साक्षी र पवित्र वचन र लेखावटमा ल्याउनु भयो, तीहरूलाई हामीले कहिले पनि, जसले हाम्रो शिर सबैको अगाडि उच्च पार्नु भयो, हामीले उहाँलाई कसरी भन्न सक्छौँ? यसै कारणले गर्दाखेरि तिम्रा अगुवाहरूलाई स्मरण गर। हिब्रू 7 को कतिमा हो? 10 को 17 कि कति? मलाई हेल्प गर्नुहोस् त, हिब्रूको पुस्तकमा छ। आफ्नो अगुवाहरूलाई चाहिँ के गर्नुपर्छ? हामीले सम्झना गर्नुपर्छ, जसले हाम्रो निम्ति बलिदान सहित सेवा हामीलाई गर्नुभयो, दिनुभयो। अब त्यो बाटोमा जसले हामीले हिँडाउनु भएको छ, हामी हिँडी पनि राख्नुपर्छ। हिब्रू 7 को कतिमा पो छ? 10 को 17 हो। तेह्रमा हो, 13 को 17 हो जस्तो लाग्छ कि 13 को 7 मा छ। 13 को 7 मा पहिला पढिदिनुहोस् त। आफ्ना अगुवाहरूलाई सम्झना गर, जसले ती परमेश्वरको वचन सुनाएका छन्। उनीहरूको चालचलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको देखासिकी गर। उनीहरूले जुन प्रकारको विश्वास योग्यताका साथ उनीहरूले शिक्षा दिए, उनीहरूले हामीलाई सिकाए, अनि उनीहरूलाई चाहिँ हामीले सम्झना गर्नु। उनीहरूले कसरी बलिदान गरे, उनीहरू कुन प्रकारले फल फलाउँदै यहाँसम्म उहाँहरूले आज हामीलाई वृद्धि गराउँदै जानुभयो, हामीले उहाँलाई बिर्सन हुँदैन। अब 17 मा पनि रहेछ, पढिदिनुहोस् त। तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प, किनकि हिसाब दिनुपर्नेहरूले जस्तो गरी उनीहरूले तिमीहरूका प्राणहरूका निम्ति जागा रहन्छन्। र यो काम उनीहरूले दुःख मान्दै होइन, तर आनन्द साथ गरून्, किनकि यसबाट तिमीहरूलाई केही फाइदा हुँदैन। जसले हामीलाई शासन गर्छन्, एउटा असल प्रकारले प्रभुको सेवा गर्ने हाम्रा अगुवाहरूलाई पनि हामीले दोब्बर हामीले आदर गर्नुपर्छ, जसले हामीलाई यहाँसम्म डोराएर ल्याए। यति सालको बादमा हामीले त्यो दर्शनलाई कहिले पनि, यसै कारणले गर्दाखेरि हामीले मानिसहरूलाई जुन प्रकारले फल्नुपर्ने त्यो फल उनीहरूको फलद्वारा हामी चिन्न सक्छौँ। यसै कारणले गर्दाखेरि यहाँनिर एउटा फल छ, त्यो फल चाहिँ अति राम्रो फल हो। याकुब 3 अध्यायको 17 पदमा पढिदिनुहोस् त। यस्तो फल आज तपाईँ र मेरोमा हुनुपर्छ है, यो फल चाहिँ फल्नुपर्छ। पढिदिनुहोस् त याकुब 3 अध्याय 17 पद। किनकि जुन बुद्धि माथिबाट आउँछ त्यो पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहरूले दया र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। म पढिदिन्छु है, अलिकति यहाँनिर राम्रोसँग त्यो साउन्ड सायद नेटको कारणले गर्दाखेरि त्यो नआएको हुनसक्छ। 3 अध्यायको 17 पदमा म पढिदिन्छु, एकैछिन भए पनि सुनिदिनुहोस्। हुन्छ, तर
जुन बुद्धि माथिबाट आउँछ त्यो पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया पक्षपात रहित र कपट रहित हुन्छ। यस मिलनसार, पक्षपात रहित, यसकारण यो फल चाहिँ आज माथिबाट आउँछ। अनि जो पवित्र फल छ त्यो पवित्र आत्मिक फल चाहिँ हामी पाउन सक्छौँ। तपाईले मलाई भन्न सक्नुहुन्छ कि यो आत्मिक फलहरू चाहिँ कहाँ लेखिएको छ, कहाँ पाइन्छ भन्नुस् त? कसैले भन्न सक्नुहुन्छ त्यहाँबाट अनलाइन जो हुनुहुन्छ अगाडिपट्टि सुन्नु भएको छ भने आत्मिक फलहरू चाहिँ कहाँनिर पाइन्छ भन्नुहुन्छ? गलाती 5 अध्यायको 22-23 पद। गलाती 5 अध्यायको 22 र 23। गलाती 5 हुन त एकछिन नानी, हुन त यो फल त सन्डे स्कुलदेखि नै सन्डे स्कुलका नानीहरूले थुप्रै जानेका हुन्छन् यो विषयमा, र हामी ठुलोले पनि जो हामी वयस्कहरू छौँ, अभिभावकहरू छौँ, हामीलाई पनि थाहा छ यो आत्मिक फलहरू। तर यो पवित्र शास्त्रमा पाइने गलाती 22 र 23 मा हामी पाउँछौँ। तर यो फल चाहिँ आज बाइबलमा त लेखेको छ, तर यो फल चाहिँ तपाईँ र मैले चाहिँ आफूमा पाउनुपर्छ। गलाती 5:22 चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ हामीमा छ हुनुपर्छ क्या। यो बाइबलमा त छ, तर यो बाइबलको फल चाहिँ पवित्र आत्माको फलहरू चाहिँ हुन्छ कि प्रेम, आनन्द, धीरज, कृपा, संयम, नम्रता, धीरज, सहनशीलता। कहाँ छ भन्दाखेरि त्यो फल चाहिँ तपाईँ र ममा हुनुपर्छ। गलाती 5:22 र 23 मात्रै भनेर अब काफी रहेन, त्यो त बाइबलमा पाइन्छ। तर त्यो पवित्र आत्माको फलहरू चाहिँ तपाईमा म अब छ कि छैन, त्यो अनुसार हामी फल्छौँ कि फल्दैन, त्यो अनुसार हामी फल्दैछौँ कि छैनौँ। यदि छैन भने त प्रभु आउँदाखेरि त बाइबलमा मात्रै ओइलिने कुरा, जरा सुक्ने कुरा, फेदमा बन्चरो लाग्ने कुरा त्यही रहेछ। यसै कारणले गर्दाखेरि सजिलो छ म गलाती 5 र 22 र 23 तर हामीमा गलाती 5 र 22 र 23 पढिदिनुहोस् त। सबैभन्दा पहिलो के रहेछ त्यहाँनिर? तर आत्माको फल हो प्रेम, आनन्द, मिलाप, कृपा, भलाइ, विश्वास, नम्रता, स्वयं। यी 9वटा फल छन् नि। बाइबलमा त छ, तर तपाईँ र ममा पनि त्यो फल लाग्छ। अनि पो त त्यो फल लाग्दै जान्छ। मेल, प्रेम, आनन्द, कृपा, सहनशीलता लाग्दै जान्छ। यदि तपाईँ र ममा त्यो फल छैन भनेदेखिलाई अब हामीले अनुग्रहको समयमा फल फलाउनुतिर नत्र भनेदेखि तयार हुनुपर्छ। बन्चरो फेदमा लाग्ने रहेछ, जरा सुक्ने रहेछ, अनि प्रभु आउँदा हामी रित्तो पाउनु भनेदेखि हामी के छ र? हामी उठ्न सक्दैनौँ। पहिलो फलमा प्रभुसँग 1000 वर्ष राज्य, त्यसपछि युग र युगसम्म राज्य गर्नका लागि तपाईँ र ममा चाहिँ त्यो फल छैन। यसपालिको प्रतिज्ञा मोटो काठबाट चाहिँ हामी यो प्रकारले फल लाग्दैछौँ, नत्र भने हाम्रो लागि चाहिँ आगो नै रहेछ। जसरी त्यो काँडे झाङले भन्छ नि, मलाई राजा तुलाउँछ भने मेरो छत्र छायामा बस, यदि बसिनस् भनेदेखिलाई काँडे झाङबाट निस्केको आगोले लेबननको रुखलाई भस्म गर्छ। ती फल लाग्ने अनि नलाग्ने रुखलाई चाहिँ अहिलेदेखि चिनेर व्यक्तिगत तौरमा मण्डलीमा पनि चिनेर अनि हामीमा पनि तपाईँले यो पनि चिनेर पर्छ। अनि युसुफ जस्तो हामी ताकि हाम्रो हाँगा फलेको अरे साँच्चै नै फलाना त है कति गुनिलो र आज मण्डलीमा फल्नु चाहिँ फल्छन् कि, तर बाहिरबाट कता कताबाट आएर नि अब तिनीहरूलाई चाहिँ कस्तो कुराहरू भन्दो रहेछ भने मण्डलीमा चाहिँ आज यौन रची सुसमाचार 10 अध्यायको 1 पदमा पढिदिनुहोस् त। यिनीहरू चाहिँ सिधै ढोकाबाट प्रवेश नगरेर बडो चाल मारेर अर्कै ढोकाबाट माथिबाट चढेर आउँछन् अरे क्या। अनि यो चाहिँ प्रभुले भन्नुभएको तिनीहरू चाहिँ कस्तो हुन्छ नै भनेर।
युना र सुसमाचार 10 अध्यायको 1 पद पढ्दिनुहोस्। साँचो साँचो म भन्दछु, जो ढोकाबाट भेडाको गोठभित्र पस्दैन तर अर्कोतिरबाट माथि चढ्छ त्यही नै चोर र डाँकु हो। याद गर्नुहोस् के हो कि यो प्रकारले चाल मारेर बाङ्गो टिङ्गो गर्दै आउँछन् तिनीहरू चाहिँ चोर र डाकुहरू चाहिँ। प्रभुले भनिदिनु भयो स्पष्ट को रहेछ त भने, यी दिनहरूमा हामी चाहिँ होसियार हुनुपर्छ। तपाईँ र मेरो फल चाहिँ लागिरहोस्, रहिरहोस्। जब प्रभु आउनुहुन्छ, आहा शाबास मेरो दास, त सानोभन्दा सानो कुरामा पनि विश्वास योग्य छ रहेछ, आइज तँलाई यति भनेर हामी स्याबासीको हकदार हुन्छौँ। अनि तपाईँ र ममा धेरै फल लाग्छ। त प्रभुले यस विचारमा हामीलाई आशिष दिएका हुन्। आजको सेवा हामी यतिमै राख्छौँ। सबैलाई मेरो जय मसीह। जय मसीह।